Hey, namaste guys, what's up? So welcome to our channel, Hamra channel ma tapailai swagat cha. So guys, aaja ko video ma Samsung ko probably the best smartphone ko kura garne chhau. Sathiharu, yo phone ma tapail ke yesta features haru paunu huncha jun ki yo bhanda agadi kunai pani smartphone ma tapailai dekhnu bhayeko thiyena. Samsung ka aafna phone haru ma pani yo features haru thiyena ra yesma ke upgrade haru chan, tyo pani yo video ma tapailai bataune chu. So sathiharu, yo video ekdam interesting hunecha. Yo video suru dekhi last samma herdinu hola. Ma tapailai yo phone ko मजाले डिटेल्स र स्पेसिफिकेसन तपाईलाई म बताउने छु. साथीहरु, तपाई हाम्रो च्यानलमा नयाँ हुनुभएको छ भने तर एक सब्स्क्राइब बटनमा क्लिक गरेर हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला. यो भिडियो तर राम्रो लाग्छ भने लाइक र शेयर पनि गरिदिनु होला. अब कुनै टाइम वेस्ट नगरिकन हामी हाम्रो भिडियोतिर जाउँ. सो यो फोनको डिस्प्लेको कुरा गर्नुपर्दा, यो फोनमा तपाईँले 6.7 इन्चेसको इन्फिनिटी ओ डायनामिक एमोलेड 2X प्यानल पाउनुहुन्छ. त्यसै गरी यसमा तपाईँले 120 हर्जको रिफ्रेस रेट पाउनुहुन्छ, जुन कि स्यामसङको पहिलो स्मार्टफोन हो जुनमा तपाईँले 120 हर्जको रिफ्रेस रेट पाउनुहुन्छ. योभन्दा अगाडिको कुनै पनि स्यामसङको एस सिरिज याको कुरा गरौँ या जे सिरिजको कुरा गरौँ, त्यसमा तपाईँले 120 हर्जसम्मको रिफ्रेस रेट पाउनुहुन्थेन. र तपाईँको लागि जानकारीको लागि भनिदिउँ, पोको X2 पनि तपाईँले 120 हर्जकै रिफ्रेस रेट पाउनुहुन्छ. त्यसै गरी यसको बडीको कुरा गर्नुपर्दा, यसमा तपाईँले प्रिमियम ग्लास बडी डिजाइन पाउनुहुन्छ भने यसमा तपाईँले कोर्निङ गरिएला ग्लास 6 प्रोटेक्सन पनि पाउनुहुन्छ. सो फाइनल स्यामसङले S20 प्लस र S20बाट 3.5 mm हेडफोन ज्याक निकालिदिएको छ. यसको मतलब तपाईँले अब 3.5 mm ज्याकवाला एयरफोन यो फोनमा युज गर्न सक्नुहुँदैन. त्यसै गरी यसको प्रोसेसरको कुरा गर्नुपर्दा, यसमा तपाईँले स्यामसङको आफ्नै प्रोसेसर पाउनुहुन्छ, जुन कि एक्जाइनस 990 रहेको छ. त्यसै गरी यसको जिपियुको कुरा गर्नुपर्दा, यसमा तपाईँले माली G77MP11 जिपियु पाउनुहुन्छ. स्यामसङ ग्यालेक्सी S20 प्लसको ऱ्यामको कुरा गर्नुपर्दा, यो फोनमा तपाईँले 12 GB LPDDR5 ऱ्याम पाउनुहुन्छ, जुन कि 5G सपोर्टको लागि छ भने 8 GB LPDDR5 ऱ्याम छ, जुन कि LTE सपोर्टको लागि रहेको छ. त्यसै गरी यसको स्टोरेजको कुरा गर्नुपर्दा, यो 3 भेरिएन्टमा छ. फर्स्ट 128 GB भेरिएन्टमा छ, सेकेन्ड 256 र थर्ड 512 GB भेरिएन्टमा छ, र यसलाई तपाईँले 1 TB एक्सपान्ड पनि गर्न सक्नुहुन्छ. अब यो फोनको युआईको कुरा गर्नुपर्दा, यसमा तपाईँले वान युआई 2.0 पाउनुहुन्छ, जुन कि स्यामसङको आफ्नै लेटेस्ट भर्जन रहेको छ भने एन्ड्रोइड 10 सपोर्ट पनि पाउनुहुन्छ. अब कुरा गरौँ यो फोनको वान अफ द मेन एट्र्याक्सन यसको क्यामराजको. सो सबभन्दा पहिला रियर क्यामराको कुरा गर्नुपर्दा, यसमा तपाईँले क्वाड रियर क्यामरा पाउनुहुन्छ. सो तपाईँले फर्स्ट क्यामरा 12 MP पाउनुहुन्छ भने यसको एपेचर F1.8 छ भने यो प्राइमरी सुटर रहेको छ, र यसमै तपाईँले OIS सपोर्ट पनि पाउनुहुन्छ. त्यसै गरी हाम्रो सेकेन्ड क्यामरा 12 MP छ भने यसको एपेचर F2.2 छ भने यो अल्ट्रा वाइड सटरलाई युज गर्न सक्नुहुन्छ. सो आफ्नो मेन क्यामरा 64 MP साथीहरू, र यसको एपेचर 2.0 छ भने यसलाई टेलिफोटो लेन्स पनि तपाईँले भन्न सक्नुहुन्छ, र यसबाट तपाईँले 3X हाइब्रिड अप्टिकल जुम पनि गर्न सक्नुहुन्छ. त्यसै गरी हाम्रो एउटा फोर्थ क्यामरा छ, जुन कि 0.3 MP छ भने यो डिप्थ भिजनको लागि युज गर्न सक्नुहुन्छ. साथै यसमा तपाईँले LED फ्ल्यासको सपोर्ट पनि पाउनुहुन्छ. अब कुरा गरौँ यसको फ्रन्ट क्यामराको. फ्रन्ट क्यामरा चाहिँ यसको 10 MP छ भने यसको एपेचर F2.2 रहेको छ. त्यसै गरी यसको क्यामरा फिचर्सको कुरा गर्नुपर्दा, यसमा तपाईँले ट्र्याकिङ अटो फोकस पाउनुहुन्छ. 8K भिडियोजलाई तपाईँले 24 FPS रेकर्ड गर्न सक्नुहुन्छ भने 960 FPSसम्मको तपाईँले स्लोमो लिन सक्नुहुन्छ. त्यसै गरी यसमा तपाईँले सुपर स्टेडी स्टेबिलाइजेसन पनि पाउनुहुन्छ. त्यसै गरी फोनको अर्को फिचरको कुरा गर्नुपर्दा, यसमा तपाईँले 4500 mAh ब्याट्री पाउनुहुन्छ, जुन कि तपाईँले एक दिन मजाले चलाउन सक्नुहुन्छ. त्यसै गरी यसमा तपाईँले 25W फास्ट चार्जिङ सपोर्ट पनि पाउनुहुन्छ. सो यसको कलर भेरिएन्टको कुरा गर्नुपर्दा, यसमा तपाईँले कस्मिक ग्रे, क्लाउड ब्लू र कस्मिक ब्ल्याकको कलर भेरिएन्ट पाउनुहुन्छ, जुन कि 3 रहेको छ. सो 3 तपाईँले कुनै पनि चुज गर्न सक्नुहुन्छ. सो गाइज, यो फोन नेपालमा लन्च भइसकेको छ. यसको प्राइसको कुरा गर्नुपर्दा, S20 प्लस 8 GB ऱ्याम 128 GB स्टोरेज भेरिएन्टको लागि यसको प्राइस 1,19,499 रुपिस रहेको छ. साथीहरू, के लाग्छ यो प्राइस यो फोनको लागि एप्रोप्रिएट थियो कि थिएन? तपाईँको विचारमा तपाईँ यससँग सेटिस्फाई हुनुहुन्छ कि छैन, त्यो प्लिज कमेन्ट गरेर हामीलाई बताउनु होला, तपाईँको राय हामीलाई दिनु होला. सो गाइज, आजको भिडियोको लागि यति नै. हामी यस्तो भिडियोहरू तपाईँको लागि लिएर आइरहेको हुन्छौँ. सो तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुभएको छ भने तर एक सब्सक्राइब बटनमा क्लिक गरेर हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला. आजको लागि यति नै. स्टे होम, स्टे सेफ. बाई बाई. सी इन द नेक्स्ट भिडियो. जय नेपाल.